यो भिडियो चाहिँ मैले अस्ति नै कमेडी गर्नु खोजेको थिएँ, स्ट्यान्डअप कमेडी, जो चाहिँ अलिक फेल भयो। त्यसलाई चाहिँ मैले आज एक्ज्याक्टली अलिकति क्लियरसँग मैले के भन्नु खोजेको थिएँ त्यो क्लियरली भन्नु खोजेको भनौँ न। अस्ति यो उदाउली उभौली अनि यो अब हाम्रो चाहिँ देवाली हुन्छ नि त, त्यसमा पनि धामी नआएको ममाथि चाहिँ, तर अहिले आइरहेको छ कि यो खुट्टा कामिरहेको छ कि म चाहिँ बस्दिनँ है, लु बस्दिनँ भन्दा भन्दै सबैजना केटाहरूले, क्लासको केटाहरू, मित्रहरू सबै मिलेर चाहिँ मलाई कमेडियनमा राखिदिए कि, मलाई भोट गरेर राखिदिए। हो हिजो हौ यसरी मैले हात उठाउँछु अनि सबैजना जबरजस्ती हाँस्नु है, कन्टेन्ट जस्तो भए पनि भनेर आएको थिएँ कि मैले। अब कमेडी त साह्रै गर्न आउँदैन, यसो मेरो अलिकति जीवनको थोरै एक्सपिरियन्स लाइफ सुनाउन, त्यही सुनाउँछु अनि जान्छु। यो ज्याकेट चाहिँ मलाई 10 पढ्दादेखि मम्मीले किनिदिनु भएको थियो कि, ठुलो अलिक ठुलो भइन्जेलसम्म लाओस् न भनेर। अब यसो विचार गर्दाखेरि यो 4th इयरसम्म पुग्दा चाहिँ मलाई राम्ररी खप्छ जस्तो छ। अब कहानी यो 10 कक्षा यसईदेखि नै सुरु गरौँ न। अब यसई पास गरेपछि म काठमाडौँ आएँ पढ्नुको लागि, मम्मीले पठाउनु भयो काठमाडौँतिर, अनि मम्मीले मलाई चाहिँ मामाकोमा पठाउनु भयो, कान्छा मामाकोमा, र कान्छा मामा चाहिँ बौद्धमा बस्नुहुँदो रहेछ। अनि अब म काठमाडौँ आइपुगेँ बसबाट, अनि बसबाट झरेर मामालाई, मामा कता आउनु भनेर सोधेको, मामाले चाहिँ अनि अँ भन्छ बौद्धको बसमा चढेर आऊ न भनेर भन्नुभयो। म चाहिँ कोटेश्वर झरेको थिएँ नि त, अब एकछिन पर्खेँ अनि यसो अब पर्खिँदा 10 मिनट जतिपछि बौद्ध लेखेको बस आयो, अगाडि बौद्ध लेखेको थियो, अनि ल यही हो भनेर म चाहिँ अब चढेँ त्यसमा। अब चढेको एकछिनपछि कि अब सहचालकले के भन्छ, बौद्ध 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 भनौँ, अनि मैले चाहिँ ल लु लु जाइ मलाई यहीँ झारिदिनु भनेर भनेँ, 15 रुपियाँ कति तिरेर म झरेँ। अनि झरेर मामालाई ल मामा म झरेँ भनेर फोन गरेँ नि त, अब मलाई लिनु आउनु भनेर भने नि त अब। अनि एकअर्कालाई 30 मिनटसम्म खोजिसक्यो, भेट्दैन, कहाँ छ के छ यो सब भन्दा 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 30 मिनट जति नै गयो लगभग, कहाँ छ भेट्दै भेट्दैन त। अनि कहाँ छौ भन्दा के छ छेउमा के छ भनेर सोध्नुहुन्छ, अनि मैले के भने भने मामा यहाँनिर खोइ मलाई थाहा भएन तर यो यहाँनिर यो दुबो चोरो भन्ने हल्ला भइरहेछ भनेर मैले भने कि। ए भान्जा तिमी त 3 कुनेमा पो झरेछौ त, तिमी बौद्ध आउन भनेर मामा चाहिँ अनि मलाई भन्नुभयो कि। अनि अलिक पछि पो थाहा भयो 3 कुनेमा खलासीले चाहिँ बौद्ध बौद्ध भनेर, ल बौद्ध जाने आउनुहोस् भनेर बोलाएको रहेछ। म चाहिँ बौद्ध आयो भनेर म चाहिँ यहीँ झर्दिनु भनेर भनेछु कि मैले पो। अनि 11-12 यसो गर्दै पढ्दै गरियो, अनि ल 12 कक्षातिर पुगेपछि चाहिँ यो पुल्चोक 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 भनेर सबजना हल्ला गरेर के यो दिक्क लगाउनु थालेँ कि पुल्चोक भनेर। पुल्चोक क्याम्पसमा पढेपछि यो ठुलो हुन्छ भन्थ्यो कि, शान मान इज्जत नाक ठुलो हुन्छ भनेर भन्थ्यो कि सबजनाले। इ अहिले आफू यस्तो गरिरहेको छु, नजान्ने कमेडियन र युट्युबर हुनु परिरहेको छ। अब यसो उसो गर्दै इन्ट्रान्स दिएपछि नाम राम्रैमा आयो, अनि पहिले अरूले भन्थ्यो नि त यत्रो शान मान हुन्छ भनेर, अनि अनि म चाहिँ के सोच्नु थालेँ भने अब त म पुल्चोक पढ्ने पनि भएँ र ऱ्याङ्क पनि यस्तो राम्रो छ, अब मलाई सबैले चिन्ने मात्र होइन मलाई त पूजै गर्छ नि जस्तो फिल भएर आयो कि मलाई चाहिँ। फर्स्ट डे अफ कलेजमा यस्तो खतरा हिँडाइले हिँड्दै गएको, मलाई त गेटबाट भित्र छिर्नै दिएन नि हौ, कुन चाहिँ पागल रहेछ यस्तो यो बौला जस्तो हिँड्दै भनेर मलाई त त्यहीँ रोक्यो नि। बल्ल बल्ल यो आइडी कार्डहरू देखाएर भित्र छिरेँ नि हौ म त। अनि यसो अब क्लास कता छ सोधेर गएर बसेँ, निकै बेर भइसक्यो बस्दा बस्दा कसैले नि बाल गर्दैन त फेरि। लु भएन भनेर अब यसो आफै आफै उनीहरूतिर एप्रोच गर्नु पऱ्यो नि त तिनजनाको लागि, म के भन्छु, ओइ भा ओ यार सुबोध होइन भनेको, अनि अँ हो त यार भन्छ, मलाई चिनौ यार भनेको, अँ तिमीलाई चिन्छु नि कस्तो नचिन्नु यार भनेर भन्छ कि। अनि भरे त्यो त्यो मित्रले चाहिँ के भन्छ अर्को साथीलाई, ओ यो पागल जस्तो को चप्पल लगाएर आएको छ, पाटन हस्पिटल यहीँ तलतिर छ, त्यहाँनिर मेन्टल मान्छेको उपचार हुन्छ भन्थ्यो, तिमीबाट भागेर आयो क्या हो यो भनेर भन्दो रहेछ कि।
सुबोध उतै नै रहेछ ऊ उसलाई सोद्धा हुन्छ म हाम्रो पहिलो भेटमा मैले चप्पल लगाएर आएको थियो कि थिएन तर मैले अब यसो भनेको यो त मैले त्यतिखेर त सुनिनँ अब आफ्नो ठुलो सान गर्दै यताउता हिँडिरहेँ नि आफूलाई ठुलो सम्झिँदै यताउता सबतिर घुमेँ अनि काठमाडौँतिर पनि निकैतिर घुमेँ अनि एक दिन घुम्दै र चाहिँ यसो रत्न पार्क पुगेको थिएँ है रत्न पार्कमा अनि एउटा केटीले के भन्छ ओइ तिमी इन्जिनियर होइनौ लु जाउँ भनेर भन्यो कि ल यार यसले त मलाई चिनो बल्ल आफै चिनो यसले चाहिँ भनेर अनि हाम्रो रुममा आयौँ अनि एकछिन भजन गायौँ अनि एकछिनपछि यस्तो अलिक ठुलो केटाको स्वरमा के भन्छ लु भाइ उता फर्क अब मेरो पालो भन्छ कि म त भागेँ नि हौ गुट्टु टुट्टु आत्तिएर खट्टु मात्रै लगाएर अनि साथीको रुममा गरेपछि अनि मैले त्यो पछि रुम नै छोडिदिएँ त्यो रुम अनि यसो समय बित्दै गएँ यसो युट्युबतिर भिडियो अलिअलि हाल्दै हाल्दै गएँ मैले म त आजसम्म अरूसँग त्यति बोल्दिनँ नि त अलिक इन्ट्रोभर्ट छु तर आजै आएर सबजनाको अगाडि बोलिरहेको छु फ्रीमा मासु खानु पाइन्छ अरे नि त प्रोग्राममा अनि अघि यो अब यहाँनिर यो खाना खाने बेला थियो नि त अघि त्यो खाना खाँदाखेरि चाहिँ यस्तो अब लाइनमा बसेर आफू लगाउँदै हिँड्दै थियौँ होइन अनि म त यसो मासु हाल्दै थिएँ है एउटा सिनियर दाइले भन्नुभयो कि भाइ उता फर्क अब मेरो पालो म त के भनेको भने कि आत्तिएर म त सक्ड भयो कि आइएम सक्ड के भाइ उता जाउँ न अब पल्लो स्टेपमा जाउँ न अब मेरो पालोलाई मासु लाउने भनेर भन्नुभयो कि अहिले चाहिँ क्लियर गर्नुभयो कि फ्रीमा भेटेँ भन्दैमा सबै यति प्लेटभरि भर्ने जस्तो देखिस् भनेर त भन्नु मन थियो नि अब सिनियरलाई त्यसरी भन्नु नमिल्ने अनि अब हुन्छ दाइ म अब 21 मात्रै लाउँछु है भन्दै एउटा लगाएर म हिँडेँ तर मैले त्यति धेरै लगाएँ जस्तो पनि लाग्दैन कि प्लेटमा अलिकति अचार राख्ने ठाउँ त मैले राखेको थिएँ कि बाँकी यो पर्फर्मेन्स हेरेर चाहिँ के सिक्न सकिन्छ भने इन्जिनियरिङ मात्र होइन डिफ्रेन्ट फिल्डमा यसो हात लगाउनुपर्छ कि अथवा अर इन्जिनियर नै राम्रो तरिकाले बन्नु राम्ररी पढ्नु नत्र भने मेरै जस्तो हालत हुन्छ यो सेकेन्ड अप्सन चाहिँ मलाई एक्ज्याक्टली मिल्छ किनकि यस्तो इम्बेरेसिङ पर्फर्मेन्स भयो नि त यसरी इम्बेरेस भएर भाग्नु मन छैन भने चाहिँ राम्रोसँग कन्फिडेन्स नआई भाग्न Every time I reap a man, I have some good weed.